उहाँले गन्दा गन्दैको मत रोकिदिनु भयो, उहाँको नियतमाथि प्रश्न खडा भएको छ। मैले निर्वाचन आयोगमा सँगै सल्लाह कुरा गरेको छु, यहाँको सिजुलाई पनि कुरा गरेको छु, पुलिस प्रशासनले पनि कुरा गरेको छु। क्लियरली यो लोकनाथ के यसो नाउँ लोकनाथ पराजुलीको नियतमाथि चाहिँ शङ्का छ। मतगणना रोकिनु प्रति आपत्ति जनाउँदै आइरहनु भएको छ र हामीले उहाँसँग पनि कुराकानी गरेका छौँ। मतगणना रोकिनु हुँदैन र यता स्थितिमा सुरु हुनुपर्छ भनेर चाहिँ दुर्लभ थापाले निर्वाचन आयोगका कर्मचारीहरूलाई प्रतिक्रिया दिनुभएको छ। निर्वाचन अधिकृतको नियतमाथि प्रश्न खडा गर्नुपर्ने परिस्थिति आयो। अब गन्दा गन्दैको 5,949 मत गणना गर्दा गर्दा रोकेर अनि समानुपातिक गर्नुपर्छ भने निर्देशन आयो भनेर रोकिदिनु मिल्थेन कि पुरै रोक्या भयो हुन्थ्यो। अब नियतमाथि नै प्रश्न खडा गर्नु, अब राति राति गर्नुपर्ने, नियत राम्रो देखिने निर्वाचन अधिकृतको लिड गरिरहेको छ। शङ्का उपशङ्काहरू गर्ने ठाउँ उहाँले आफैले उत्पन्न गर्नुभयो, मैले मत गर्नको लागि उहाँले दबाब दिइरहेको छु। सुरुदेखि नै लिड गरिरहेको छु। अब मैले अब अरू सबै ठाउँमा प्रत्यक्ष गरिसकेपछि समानुपातिक गरिरहेको मैले रिपोर्ट पाइरहेको छु। अब यहाँ चाहिँ उहाँले गन्दा गन्दैको मत रोकिदिनु भयो, उहाँको नियतमाथि प्रश्न खडा भएको छ। मैले निर्वाचन आयोगमा सँगै सल्लाहको कुरा गरेको छु, यहाँको सिजुलाई पनि कुरा गरेको छु, पुलिस प्रशासनले पनि कुरा गरेको छु। क्लियरली यो लोकनाथ के यसो नाउँ लोकनाथ पराजुलीको नियतमाथि चाहिँ शङ्का छ। मतगणना अब सुरुवात गर्नुपर्छ, उहाँले यथास्थितिमा गर्नुपर्ने हो। यो रोक्नु नै नियत खराब होइन र अन्त जुन ढङ्गले गरिरहेको छ यहाँ मात्रै फरक ढङ्गले उहाँले गर्नु खोज्नुभयो। खोइ समानुपातिक नभइकन भएको छ नि, माथिबाट निर्देशन भनेर भनिरहनु भएको थियो। म त पहिलोचोटि आउँदैछु, किन रोक्यो भनेर सोध्दै आउँदैछु। अब उहाँले किन रोक्नु खोज्नुभयो, अब किन यो समानुपातिक पहिला गर्न खोज्नुभयो त्यो चाहिँ थाहा छैन। अन्त नभएको नीति उहाँले बनाउनु भएको छ, उहाँको सिधै यो निर्वाचन अधिकृतको यो के अरे यो माथि शङ्का पैदा गर्ने काम उहाँ आफैले गर्नुभएको छ यति हो। निर्वाचन अधिकृतको नियतमाथि मलाई चाहिँ विशेष गरेर शङ्का उत्पन्न भएको छ। बिन्दु जी, हामीले यो उहाँसँग जानकारी लिँदाखेरि निर्वाचन आयोगले हामीलाई भर्खर निर्वाचन अधिकृतले उहाँको जानकारी हामीले नियमसँग कानुन सम्बन्धी गरिरहेका छौँ र अहिले हामी झन् अहिले डाटा त मैले लिएर आएको छैन, तर झन्डै 59-54 यस्तै कति राउन्ड फिगर गणना गरिसकेका छौँ प्रदेश सभाको प्रत्यक्ष उम्मेदवारको तर्फ। अहिले हामी अब प्रदेश सभाको प्रत्यक्षतर्फको 10 पाकस गर्न बाँकी छ भने अब समानुपातिकतर्फ पनि झन्डै 12-13 पाकस गर्न बाँकी छ। त्यसै गरी प्रदेश 1 र 2 पनि झन्डै झन्डै 30-40 पाकस गर्न बाँकी छ। म 9 ठाउँमा पाकसहरू मतपत्रहरू गणना गरिरहेको छु। अहिले क्रस भोटिङको कारणले मतदाताका भोट एक बाकादेखि अर्को बाकासम्म परेको देखिएको छ। यो देखिँदा मतदाताहरूको निर्वाचन आयोगबाट दिएको निर्देशन पनि क्रस भोटिङ भएको हुनाले एकैपटक चारै प्रकारका मतपत्रहरू एकैचोटि गर्ने भन्ने निर्देशन छ। हाम्रो प्रदेश सभाको प्रत्यक्षतर्फको मतगणना अलिक फास्ट भएको र समानुपातिकतर्फको मतगणना अलिक स्लो भएको कारण प्रदेश सभा समानुपातिकको बाकासमा रहेका मतपत्रहरू रहेका प्रत्यक्षतर्फ मतगणनाहरू मतपत्रहरू पनि प्रत्यक्षतर्फ समायोजन गरेर गणना गर्न सकियोस् भनेर हामीले यी दुईवटाको गणनाको स्पिडलाई मेन्टेन गर्न खोजिएको छ। अहिले मत 9 ठाउँमा प्रदेश सभाका समानुपातिका मतपत्रहरू चाँडै गनेर दुइटैको स्पिड एकै ठाउँमा ल्याएर अनि क्रस भोटिङ भएका अर्को बाकसमा गएका बाकसहरू सम्बन्धित स्थानमा काउन्टिङ होस् भनेर राखिएको छ। अब म यो कुरामा प्रमुख निर्वाचन आयुक्तसँगलाई पनि बरोबर सम्पर्कमा छु। म कसरी काम गर्नु भन्दा मेरो तपाईँ यो प्लान यही हो, कानुनले जसरी फरक फरक ठाउँमा एकैपटक गर्ने भनेको छ किनभने यी क्रस भोटिङ भएको हुनाले र मतदाताहरूको मत
बदर्नुहोस्, जसले दिएको त्यही पुगोस्, यो कर्मचारी या अन्य कारणले अर्को बालकको बाकसम्म पुग्न सकेको हुनसक्छ तर जनताको मतलाई कदर गर्न सकियोस् भन्ने जुन हिसाबले निर्देशिका जारी गर्यो म त्यही निर्देशिका अनुसार काम गरिरहेको छु। अब म भोलि सायद भोलि बेलुकासम्म भोलि बिहानसम्म मलाई अलिकति काम गर्ने वातावरण बन्यो भने भोलि बेलुकासम्म भोलि बिहानसम्म सम्पूर्ण परिणाम म प्रकाशन गर्न सक्छु। रोकिएको होइन, रोकिनु भनेको अर्थ विवाद भए रोकिनुहुन्छ, यो म्यानेजमेन्टमा स्पिड मिलाउनलाई कसै कति बेला ब्रेक लाउनुपर्ने हुन्छ। मात्रै एकछिन अगाडि प्रतिनिधि सभाको अगाडि ल्याइएको के अरे समानुपातिको थोरै अगाडि ल्याएको स्पिड मिलाउनुको लागि ल्याएको ताकि प्रतिनिधि सभा उसको त्यो प्रतिनिधि सभा समानुपातिकमा रहेका प्रत्यक्षतर्फका भोटहरू खारेज बदर नहुन्, यिनीहरूको भुल्यो शून्यता नहोस् ताकि त्यहाँ प्रत्यक्ष गएका समानुपातिको बाकसमा बसेका बाकसहरू मतपत्र देखिएको छ यी मतपत्रहरू पनि त्यही प्रत्यक्षमै पुगुन् भन्ने अभिप्राय राखिएको। यो अभिप्राय राख्दा राजनीतिक दलका साथीहरूसँग पनि सहमति भएको छ, त्यही सहमति बमोजिम मैले काम गरेको छु। अब अरू के भएको छ थाहा छैन, म संविधान निर्वाचन सम्बन्धी कानुन निर्देशिकाबाट मात्रै म चाहिँ बाधित छु, म हुल भिड दबाबको अगाडिमा रहेर काम गर्ने कुरा हुँदैन। जहाँ निर्देशिका प्रश्न छैन त्यहाँ हामी निर्वाचन आयोगसँग सोध्छौँ, जहाँ निर्देशिका प्रश्न छ निर्देशिका बजेको काम गर्छौँ। जनताका अभिमतको रूपमा आएका मतहरूलाई अन्य बाकसमा गएको कारणले बदल नहोस् भन्ने कुरामा निर्वाचन आयोग पनि जनाएको छ, हामीलाई पनि त्यो निर्देशन छ। सोही निर्देशन भने यदि हामीले प्रत्यक्षको घोषणा गरिसकेर प्रत्यक्षमा जाने मतहरू समानुपातिको बाकसमा आयो भने त्यहाँ जनताको जनमतको खेर जाने स्थिति बन्न सक्छ, यो खेर नजाओस्, जनताको सही स्थिति आओस् भन्ने अभिप्राय हो। अब म के गर्दैछु, त्यहाँ खाली हुँदैछ समानुपातिको गणना स्थल खाली हुँदैछ, अब म त्यहाँ पनि समान सबैको चासो र सरोकार भइसकेपछि राजनीतिक दलहरूलाई पनि सहमतिमा ल्याई अथवा उहाँहरूसँग समझदारी कायम गरी प्रत्यक्षतर्फको मत पनि गणना गर्नेछु। मैले अघि यहाँहरूलाई भनिसकेँ मलाई काम गर्ने वातावरण भयो भने भोलि बिहानसम्म म सम्पूर्ण परिणाम निकाल्छु। धन्यवाद। हामीले मतगणना स्थल बाहिर पनि देख्न सक्छौँ नेपाली काङ्ग्रेसका कार्यकर्ता अथवा बाक्लो भिड रहेको छ। दुर्लभ थापाबहादुर नेपाली काङ्ग्रेसका लागि प्रदेश सभाको उम्मेदवार हुनुहुन्छ, उहाँले लिड गरिरहँदाखेरि बाहिर उहाँका समर्थकको बाक्लो घुइँचो छ र अझै आउने क्रम जारी छ उहाँको समर्थनमा, किनभने बाबु दुर्लभ थापाको चाहिँ दृश्य जस्तै चाहिँ बाहिर बाक्लो उपस्थिति नेता कार्यकर्ताको चाहिँ के छ भने हामीले दृश्यमा देख्न सक्छौँ। काङ्ग्रेसको झन्डा बोकिएको छन् र नेपाली काङ्ग्रेसका झन्डासहित कार्यकर्ताहरू मैदानमा छन् र खुसी साट्ने अवस्थामा पुगेका छन्। त्यो हिसाबले पनि बाहिरको माहौल निकै नै हर्ष उल्लासपूर्ण देखिन्छ, हामीले बाक्लो भिडभाड बढेको पनि देख्न सक्छौँ। भक्तपुर क्षेत्र नम्बर दुईको कुरा गर्ने हो भने योभन्दा अगाडि नेकपा एमालेका महेश बस्नेतले बाली मारेका थिए, त्यसै गरी त्योभन्दा अघिल्लो चुनावमा रामेश्वर प्रसाद भण्डारीले बाजी मारेका थिए भने भक्तपुरमा विशेष गरी नियामक विपक्ष र काङ्ग्रेसले बाजी मारिरहेको अवस्थामा 2017 सालको निर्वाचनमा नेकपा एमालेका महेश बाली मारेका थियौँ भने यो पटकको निर्वाचनमा चाहिँ नेपाली काङ्ग्रेसका उम्मेदवार तर विजय र भेटभाड गरेको छ, सवारी साथीले भेटभाड गरेको छ, झन्डासहित नेता कार्यकर्ताहरू मतगणना स्थल बाहिर आउने क्रम बढेको छ। त्यसै गरी हामी भक्तपुर क्षेत्र नम्बर दुईमा लिड गरिरहनुभएका नेपाली काङ्ग्रेस तथा गठबन्धनका साझा उम्मेद्वार दुर्लभ थापा क्षेत्रसँग कुरा गर्ने गर्नेछु। धन्यवाद। यो मतगणना भइरहँदाखेरि तपाईँले लिड गरिरहनु भएको छ, के छ जित्नेमा कतिको ढुकाउँछ? सुरुदेखि नै अग्र के अरे लिड गरिरहेको छौँ, अब अन्तिमसम्म पनि लिडै गर्छौँ, जितिन्छ चुनाव। नागरिक व्यग्र प्रतीक्षामा छन् बाहिर तपाईँको विजय जुलुसमा सामेल हुनको लागि, के भन्न चाहनुहुन्छ? ढुक्कका साथ बस्नु होला, अब आधिकारिक रूपमा नआएसम्म विजय जुलुस निकाल्ने कुरा भएन, अब फेरि पछिल्लो पटक जुन गर्न बाँकी मत पेटिका छ त्यो हाम्रो बलियो रहेको क्षेत्र नै हो, त्यस कारणले हामी अझ मत अन्तरालाई फराकिलो बनाएर लिएर जाँदैछौँ। लगभग अहिलेसम्म तपाईँ लिड गरिरहनु भएको छ, तपाईँ जिततर्फ हुनुभयो, जित्नुभयो भने भोलि जनतालाई चाहिँ कस्तो किसिमको सेवा सुविधा भनौँ कामहरू कस्तो के गर्ने? नीति नियम बनाउने ठाउँमा जाँदैछु म, अब जनतालाई भनौँ शिक्षा स्वास्थ्य रोजगारीका कुराहरू सबै दलको छन्छ, हाम्रो दलको पनि त्यो छँदै छ, यसको लागि आवश्यक पनि नीति नियम बनाउने छँदै छ। अब अहिले विकास निर्माणको प्रक्रियासँग पनि प्रतिनिधि सभाको
सदस्य जोडिनुपर्ने परिस्थिति रहेछ। मलाई त के लाग्थ्यो भने स्थानीय तह प्रदेश सरकार अब यो काम चाहिँ त्यहाँबाट गर्ने भनेर चाहिँ तर यहाँ भ्रम सिर्जना भएको रहेछ। प्रतिनिधि सभाको सदस्यले नै विकास निर्माणदेखि लिएर सबै कुरा गर्ने भन्ने छ, वडा अध्यक्षले गर्ने कामहरू पनि माननीयले गर्नुपर्ने परिस्थिति छ। अब योपालि त्योसँग जोडिन्छ, अर्को निर्वाचनसम्म जाँदा त यो सबै कामहरू स्थानीय तहले गर्छ। जस्तो अहिलेको मतपरिणामको अवस्थाभन्दा फरक मतपरिणाम आइदियो भने तपाईँको अब जनताले दिएको म्यान्डेटलाई म लोकतन्त्रवादी हो होइन, त्यस कारणले निर्वाचन धेरैचोटि लडिएको छ, त्यस कारणले आउने परिणाम चाहिँ सहस स्वीकार्नुपर्छ, मैले पनि अरूले पनि सहस स्वीकार्नुपर्छ, नत्र म लोकतन्त्रवादी नै भएन नि होइन। भित्र मतगणना भइरहेको छ, तपाईँहरूको उत्सुकता पनि बढेको छ, कसले जित्ला जस्तो लाग्छ? अहिलेसम्म हेर्दाखेरि होइन, अब हामीले नै जित्छौँ, नेपाली काङ्ग्रेसले नै जित्छ, यहाँ हामी म त्यही पर्खामै बसिराखेको छौँ होइन, हामी नै जित्छौँ। अब आम मतदाताको हैसियतले चाहिँ अब तपाईँको नेताहरूबाट के चाहिँ अपेक्षा हुन्छ? अब सबैजनाले भन्ने त अब सुरुदेखि नै भन्नुहुन्छ होइन, बाटोघाटो बनाउँछौँ, शिक्षाहरू अब राम्रो गर्छौँ, रोजगारी दिन्छौँ यताउति भनेर भन्नुहुन्छ होइन, हामी अब त्यही नै अपेक्षा गर्छौँ, गर्न त गर्नुहुन्छ होला नि, त्यही नै गर्नुहुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? ढुक्क छु, गर्नुहुन्छ उहाँले, अब नेतृत्व चेन्ज हुँदैछ होइन, गर्नुहुन्छ। कसले दिनुलाई हामीले गठबन्धनमा लाएर घरडेलो गरेर दुनियाँ चारेर सबैलाई नमस्कार गरेर होइन दुनियाँभरले भनेर हामी यो देश र जनताको लागि होइन भलो होस् होइन, विगतका कमी कमजोरीहरू सोच्याउनुपर्छ दलहरूले, गठबन्धनले समेत भनेर चाहिँ भनेर हिँडेको, अब त्यही रोकछाप हालेर अर्को भोटमा के कलममा हालेर अब कसले जित जित त यसैको हुनुपर्छ नि। तपाईँ कसको समर्थनमा? म दुर्लभ थापाको समर्थक, नेपाली कङ्ग्रेसको म क्रियाशील सदस्य हो, दुर्लभ थापाको समर्थक। मतगणना सुरु भएदेखि नै उहाँले लिड गरिरहनु भएको छ, तैपनि अन्तिम मतपरिणाम सार्वजनिक भइसकेको छैन, के छ यसमा जित्न सक्नुहुन्छ भन्ने आकलन गर्नुभएको छ कि के छ? अब गर्न बाँकी मतहरू थोरै छ होइन, जति खसेको मतहरूमा गर्न बाँकी मतहरू थोरै भए हुनाले अब त्यो त्यो मतमा चाहिँ जनताले मतदान त गरिसक्नु भएको छ, तर त्यो मतको सङ्ख्या हेर्दाखेरि र लिड गरेको हिसाबले हाम्रो जित सुनिश्चित छ भनेर हामी बसिरहेको छौँ। अब दुर्लभ थापाले भक्तपुरको लागि यदि जितेको खण्डमा अब पराजय भयो त्यो बेग्लै कुरा भयो, जितेको खण्डमा चाहिँ भक्तपुरको लागि गर्नुपर्ने कार्य के हो जस्तो लाग्छ तपाईँलाई? दुर्लभ थापाले तमाम जनताको चाहिँ जल्दा बल्दा समस्याहरू सम्पूर्ण समस्याहरू एकैपटक समाधान त गर्न सम्भव छैन, तर पार्ट टु पार्ट गरेर जनताका आधारभूत आवश्यकताहरूमा चाहिँ पहिलो कुरा पानी खाने पानी नै हो जस्तो लाग्छ मलाई होइन, त्यसको लागि उहाँले पहल गर्नुहुन्छ, उहाँ हाम्रो लोकल मान्छे भएको हुनाले उहाँलाई हामी गराउनलाई हामी बाध्य पनि पार्छौँ, हामी समर्थक पनि हौँ, त्यसको लागि यही नै हुन्छ भन्ने आशा गरेको छु। मतगणना स्थल बाहिर हुनुहुन्छ, तपाईँ कसको समर्थनमा उपस्थित हुनुभएको छ? म नेपाली काङ्ग्रेसको समर्थनमा यहाँ उपस्थित छु। नेपाली काङ्ग्रेस नेपालको राजनीतिक इतिहासमा अत्यन्त ठुलो भूमिका रहेको पार्टी हो, यसले लोकतन्त्रको संरक्षण र सम्वर्धन गर्दै आइरहेको छ। नेपाली काङ्ग्रेस मात्रै नभइकन अहिले समग्र गठबन्धनको तर्फबाट यहाँ हाम्रो नेपाली काङ्ग्रेसका आदरणीय सभापति दुर्लभ थापाको पक्षमा करिब करिब अब विजय औपचारिक रूपमा घोषणा हुन बाँकी छ, हामी जितको अत्यन्त नजिक छौँ र त्यो जितको खुसियालीले हामी धेरै यहाँ साथीहरू जम्मा भएका छौँ, हामी यो डिक्लियर कतिखेर घोषणा हुन्छ भन्ने पर्खाइमा छौँ। यस्तो मतान्तर सुरुदेखि नै उहाँले मतान्तर बढाइरहनु भएको छ, यस हिसाबले जिततर्फ उन्मुख हुनुहुन्छ भन्ने कुरामा लगभग पक्का छ, तर हुनु भएन भने? अब निर्वाचन परिणाम जेसुकै आए पनि हामीले स्वीकार्नुपर्छ, हामी प्रजातन्त्रवादी प्रजातन्त्र समर्थक कार्यकर्ताहरू हौँ, तर जुन एउटा रेसियोमा जुन भोट आइरहेको छ प्रारम्भदेखि नै हामी लिड गरिरहेका छौँ र यसमा पनि अब त्यो नहुने भन्ने त कुरै छैन, किनकि अब हाम्रो गढ भनेर मानिएको मध्यपुर नगरपालिकाको भोट गर्न बाँकी छ, सूर्यविनायक सकिएको छ, अब मध्यपुरको केही स्थानहरूको मत गणना भइरहेको छ, करिब 6,000 रेसियोमा अब भोट गर्न बाँकी छ, त्यो कारणले हामी नजित्ने भन्ने कुरै छैन, हाम्रो जित सुनिश्चित छ। जस्तो भक्तपुरका कस्ता कस्ता समस्याहरू आगामी संसदमा जो प्रवेश गर्दै हुनुहुन्छ उहाँले कस्ता कस्ता विषयहरू उठान गरेर जनताको लागि चाहिँ काम गर्नु पर्यो जस्तो लाग्छ तपाईँलाई? सर्वप्रथम त यो गठबन्धनको जुन उद्देश्य छ एउटा संयुक्त हामीले प्रतिबद्धता पनि जारी गरेका छौँ, यदि हामी निर्वाचित भएको खण्डमा दुई नम्बर क्षेत्र समग्र दुई नम्बर क्षेत्रको त कुरा पछि गरौँ, तर देशमा संविधानको रक्षा
स्थिरता र आर्थिक समृद्धिको कुरालाई हाम्रो गठबन्धनले प्राथमिकतामा राखेर प्रतिबद्धता जारी गरेको छ। सोही प्रतिबद्धताको आधारमा चाहिँ आम मतदाताहरूले यो मत जाहेर गर्नुभएको छ। उहाँहरूको मतको हामी अत्यन्त सम्मान पनि गर्दछौँ र आगामी दिनमा हामी निर्वाचित हुन्छौँ नै। यो निर्वाचित भइसकेपछि हामीले गरेका प्रतिबद्धताहरू 5 वर्षभित्र हामी पुरा गर्नेछौँ। यसमा शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, भौतिक पूर्वाधार विकासका कुराहरू छन् र सबैभन्दा ठुलो चाहिँ आर्थिक पारदर्शिताको कुरा छ र भ्रष्टाचार नियन्त्रणको कुरा छ। यसमा चाहिँ नेपाली काङ्ग्रेस निर्वाचित भएर गइसकेपछि हामी हाम्रो प्रतिबद्धता अनुसार चाहिँ अगाडि बढ्नेछौँ। अहिले समग्र देशभर मतगणना भइरहेको छ, यो परिमाणलाई तपाईँले कसरी बुझ्नु भएको छ? यो परिणाम भनेको यसले दुईवटा सन्देश दिएको छ। मेजर पोलिटिकल पार्टीहरूले पनि एउटा युथ भोइस लाई चाहिँ सम्बोधन गर्न सकेको खण्डमा, जस्तो गगन थापा, प्रदीप पौडेल लगायत अरू धेरै युथहरू जित्नु भएको छ नि, त्यसले एउटा सन्देश के दिएको छ भने मेजर पोलिटिकल पार्टीभित्र पनि युवाको आवाज बोक्न सक्ने नेताहरूलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश दिएको छ। र अर्को, नेपाली काङ्ग्रेसले गठबन्धनमा गएको कारणले आम चाहिँ अब नेपाली काङ्ग्रेस नै सबैभन्दा ठुलो लार्जेस्ट पार्टी बन्ने हो, त्यसैले यो पिपुल्स स्याम्प्याथीलाई सपोर्ट गर्दै चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ यो सन्देश। जस्तो तपाईँहरूले सिङ्गो देशभरि लिड गरिरहनु भएको छ, ती सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी छ नि, त्यसले पनि अहिले देशभरिका केही स्थानमा चाहिँ राम्रो नतिजा ल्याइरहेको छ भनौँ न। तपाईँ एक आम नागरिक भएको हुनाले यसलाई कसरी लिनुभएको छ? यसलाई सकारात्मक रूपमा लिनुपर्दछ। यो सकारात्मक किन पनि लिनुपर्दछ भने राजनैतिक स्वतन्त्रताको लागि नै नेपाली काङ्ग्रेसकै आह्वानमा 2007 को क्रान्ति भयो, 46 को परिवर्तन भयो, 62-63 को आन्दोलन भयो र संविधान लेखनका कार्यहरू भए। त्यो नेपाली काङ्ग्रेसकै अगुवाई र नेतृत्वमा किन भयो त भन्दाखेरि यसै राजनैतिक स्वतन्त्रता, जनताको अभिमत के हो त्यो बुझ्नको लागि भएको छ। र अहिले जुन घन्टी चुनाव चिन्हको जुन चर्चा भइरहेको छ, उहाँहरूलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्दछ र उहाँहरूले अझ भ्रष्टाचार र पारदर्शिताको कुरा पनि उठाउनु भएको छ र नेपाली जनताले अहिले चाहिँ खोजेको चाहिँ के रह्यो त भन्दाखेरि नेताहरू इमान्दार भइदिनु पर्यो, नेताहरूले प्राप्त जिम्मेवारीमा चाहिँ आफ्नो कर्तव्य र नैतिकताभित्र रहेर त्यसलाई चाहिँ आफ्नो भूमिका निर्वाह गरून् भन्ने हो। त्यसमा उहाँहरूले त्यो इस्युलाई उठाइदिनु भएको छ, त्यसैले चाहे समानुपातिकमा होस् अथवा प्रत्यक्षमा होस् धेरै मत चाहिँ त्यो पक्षमा गएको म देख्छु, त्यसैले यसलाई सकारात्मक रूपमा लिनुपर्दछ। यति बेला हामी मतगणना स्थल बाहिर छौँ र बाहिर उम्मेदवारका समर्थकहरूको घुइँचो लागेछ, हामी उहाँहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। हजुर दिगर होला, स्वागत छ। हजुर नमस्कार। मतगणना स्थलमा हुनुहुन्छ, कसको समर्थनमा हुनुहुन्छ? समर्थन त अब म नेपाली काङ्ग्रेसकै हो। अहिलेसम्मको नतिजा अनुसार तपाईँलाई के लाग्छ, नेपाली काङ्ग्रेसले बाजी मार्ला? एकदमै एकदमै, त्यसमा कुनै शङ्कै छैन। अब 6,300 मत गर्न बाँकी होइन, त्यसमा त कुनै शङ्कै छैन। अब उहाँले जितिसकेपछि होइन, आम भक्तपुरवासीहरूको लागि चाहिँ के चाहिँ काम गर्नुपर्ला र संसदमा कस्तो विषय उठान गर्नु पर्ला? होइन, उहाँ एकदमै जुझारु नेता हुनुहुन्छ, उहाँले भक्तपुरको समस्या एकदमै समाधानको लागि उहाँ पहल गर्नुहुन्छ, त्यो हामी विश्वस्त छौँ। हस् धन्यवाद। त्यसै गरी हामी कुराकानीको क्रमलाई अगाडि नै जोड्छौँ, त्यसै गरी एकजना हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्कार, मेरो नाम दिपक रावत, म जाने बालकोट वडा नम्बर 3 बस्छु। म नेपाली काङ्ग्रेसको जाने सक्रिय कार्यकर्ता होइन, अनि सक्रिय कार्यकर्ता हो होइन। अहिले म यो मतगणना स्थलमा जाने एकदम काङ्ग्रेसको समर्थनमा आइरहेको छु। अब लगभग जितको चाहिँ निश्चित जस्तो भइसकेको छ होइन, अब बाँकी चाहिँ थोरै मत मात्र गर्न बाँकी छ, त्यसको लागि चाहिँ अब डिक्लेयर चाहिँ केही भयो, अब केही समयपछि होला। अब दुर्लभ थापाले चाहिँ अब जित्नु भयो भन्ने चाहिँ हामी त्यही खुसीहरूलेमा चाहिँ सबै चाहिँ आइरहेको छौँ। तपाईँको नेताले जितिसकेपछि तपाईँको अपेक्षाहरू कस्ता हुन्छ? अब हामी यो एकदम चाहिँ हामी लोकल भएको कारणले गर्दा लोकल त अब सबै नै लोकल नै हो होइन, तर हामी यहाँ स्थानीय स्तरमा चाहिँ एकदम पहिल्यैदेखि चाहिँ हामी यहाँ आदिवासी भएको हुनाले हाम्रा समस्याहरू एकदम नजिकबाट उहाँले हेर्नुहुन्छ, तर हामीलाई अरू कुनै प्रकारको समस्याहरू खासै खेल छैन। यो चाहिँ उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको छ कि यो भक्तपुरको चाहिँ क्षेत्र 2 क्षेत्रमा पानीको लागि उहाँले एकदम पहल गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। अहिले हामी चाहिँ लगभग चाहिँ 15 आधी घन्टा धारोको पानी आउँछ, 150 लिटर जति आउँछ होइन, त्यो कमसेकम उहाँले चाहिँ दिनमा एकचोटि चाहिँ प्रत्येक जनताको घरमा धारो
को पानी खसाल्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र उहाँले त्यो गर्नु पनि हुन्छ। यदि गर्न सक्नु भएन र गर्नु भएन भने हामीले उहाँलाई त्यसरी चाहिँ नि त्यो गराउने प्रयत्न चाहिँ नि हामीसँग छ, साँचो छ, हामीले गराउँछौँ त्यो कुरा। त्यो कुरा चाहिँ त्यस्तो चाहिँ नि धन्यवाद। यसरी कुराकानीको क्रमलाई अगाडि छ, त्यसै यहाँ कसको समर्थनमा हुनुहुन्छ? म नेपाली काङ्ग्रेसको एकता नगर उपसभापति म दुलो थापाको समर्थक। जस्तो उहाँले अग्रता लिइरहँदाखेरि तपाईँ बाहिर भेला भइरहनु भएको छ, के अनुमान गर्न सक्नुहुन्छ उहाँले जित्नुहुन्छ त? हामीले नेपाली काङ्ग्रेसको जित सुनिश्चित छ, हामी त्यसमा कन्फिडेन्स साथ भन्छौँ। नेपाली जनताले यो भक्तपुर क्षेत्र दुई नम्बर क्षेत्रका जनताले नेपाली काङ्ग्रेसको पक्षमा मतदान गर्नुभएको छ, त्यसको लागि हामी ढुक्क छौँ। देशभरिबाट मत परिणाम आउने क्रम जारी छ, यसलाई कसरी लिनु भएको छ? तपाईँले एउटा आम नागरिक भएको हुनाले आम नागरिक स्तरबाट कसरी बुझिरहनु भएको छ? यो अहिले समग्र हिसाबले के हुन्छ भने यो लोकतन्त्रको रक्षा गरेर संविधानको कार्यान्वयन गर्नको लागि पनि नेपाली जनताले त्यसको लागि पनि एउटा म्यागनेट दिएर पठाएको छ, त्यो जिम्मेवारी पुरा गरी नेपाली काङ्ग्रेसको कानमा आइपरेको छ, त्यसको लागि हामी विश्वास गर्छौँ। भक्तपुर क्षेत्रमा दुईको मतगणना अन्तिम अवसरमा पुगिरहँदाखेरि यहाँको नतिजा लगभग नेपाली काङ्ग्रेसका दुर्लभ थापाको पक्षमा जाने आकलन गरिएको छ, किनभने सुरुदेखि नै लिड गरिरहेका दुर्लभ थापाले अझै पनि अग्रता कायम राखेको हुनाले र बाहिर समर्थक पनि बाक्लो भेटबाट हामीले प्रस्ताव गर्न सक्छौँ र कुराकानीको क्रममा पनि नेपाली काङ्ग्रेसले समर्थनहरू धेरै भेटाएका छन्, त्यो हिसाबले पनि नेपाली काङ्ग्रेसले बाँच्ने सम्भावना देखिएको छ। सम्भव भएसम्म आज राति नै मतगणनाको अन्तिम परिणाम आउने हामीले पाएका छौँ। भक्तपुर क्षेत्र नम्बर दुईको नतिजा कुरिरहेका आम नेपालीहरूले अझै पनि केही समय पर्खिनुपर्ने भएको छ। मुख्य निर्वाचन अधिकृतसँग हामीले गरेको कुराकानी अनुसार भोलि बिहानसम्म प्रत्यक्षतर्फको मतपरिणाम सार्वजनिक गर्ने बताएका छन्। त्यसै गरी भक्तपुरमा नेपाली काङ्ग्रेसका दुर्लभबहादुर थापा र नेकपा एमालेका महेश बस्नेतबीचको रोचक प्रतिस्पर्धा देशभरिका जनताको लागि प्रतिष्ठित बनेको छ। क्यामेरामा विजय ठकुराठीको साथमा विनोद विक्रम भण्डारी, भक्तपुर।